अनि आजको दिनको सुरुवात हुन्छ मेरो चिया पकाउनबाट. चिया चिया पकाएर यसो डुल्न हिँडेको गाडी देखेँ. यो गाडी देखेर मलाई के किन यो गाडी उडाउँछु जस्तो लाग्यो र भित्रतिर हेर्ने घुम्न थालेँ र उडेन. त्यसपछि म उत्रेँ. उत्रेपछि सूर्यदेवलाई प्रणाम गरेर त्यहाँबाट अलिकति अगाडि गएको त कुलाभरि झार्छ. अब त बर्खा आयो, कुलाको झार सबै सफा गर्नुपर्छ होला जस्तो लाग्यो. र त्यसपछि फेरि अगाडि गएको लिच्चीको बोट देखेँ. लिच्चीको बोटमा पनि आँपको बोटा जस्तै फल लागेको छ. ओहो, यो पालि त टन्नै लिच्छी खानु पाइने भयो भन्ने सोचेँ.